नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको शुक्रबार राति 8:30 प्रसारण हुँदै आइरहेको कार्यक्रममा निरन्तर रूपमा कथाकार विनोद खड्काद्वारा रचित कथा खैज शीर्षक नामक कथाको वाचन गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 24 सुन्नुभएको थियो र आजको यस श्रृङ्खलामा भाग 25 वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु गर्छु। रोजी दिदीहरूले गर्दाखेरि मेरो बिहेको कुरो भाँडिदिनु भयो। अब मैले केही गरेर देखाउनु पर्छ भने दङ्गदास भइन्। कमल सोच विचारै नगरी हतारको निर्णयले भविष्य नै बिग्रिन सक्छ। कान्छो पुच्छे खुट्टा दुख्यो आमा भनेपछि निलमले बोकेर हिँडिन्। निलम, घरमा काम होला बहिनी, जाऊ हामी बिस्तारै जान्छौँ। रोजी, हस् दिदी, भोलि पर्सितिर फुर्सद मिलाएर भेट्न आउँछु नि। दुवैजनाले हुन्छ हुन्छ भने उनी दुई शिवमुलुक कार्यक्रममा गए। सबैजना समूह बनाए केही सिक्नका लागि व्यस्त नै थिए। निलमले मिहिनेती हातहरू कहिले पनि थाक्नु हुँदैन भन्दै सबैलाई हौसला दिइन्। सबैजना उनको बोलीबाट प्रभावित भइसकेका थिए। उता देविकाको जेठा छोरालाई ठिक भयो, अस्पतालले घर लैजानु, समय समयमा दबाई खुवाउनुपर्छ भनी सिकाए। देविका र बटुवा दाई होटेलमा पुगे। भोलिपल्ट पशुपतिनाथको दर्शन गरी घर फर्कने योजना बनाए। बटुवा दाई बहिनी, घरको काम सबै लथालिङ्ग भयो होला। देविका, निलम र कमल छन्, हेरिहाल्छन् नि, पिर मान्नु पर्दैन, हामी धेरै समय अस्पतालमा बितायौँ। बटुवा दाई, कान्छो भान्जो अलि चञ्चले स्वभावका छन्, साह्रै नै दुःख दिए होलान्। देविका, बच्चालाई कसरी स्याहार सुसार गर्नुपर्छ यी दुइटीलाई नै थाहा छ। बच्चा भनेपछि दुवैजना हुरुक्कै हुन्छन्। बटुवा दाई, भए पनि अर्को भरमा भान्जो सुम्पिदिएको छ, कति पिराए होला। दाई, चिन्ता नभन्नुहोस्, यी दुई मेरा साथी मात्र होइन, बालककालदेखि नै सङ्गत गरेको मेरा दिदी बहिनी जस्ता हुन्। बटुवा दाई, हुन त बहिनीलाई उनीप्रति विश्वास छ भने म के भनौँ र। देविका, कतिपय कुरा लुकाउनु पर्छ, कतिपय भन्नु नै पर्छ, सहनु पनि पर्छ। दाई, म सुत्न गएँ, भोलि बिहान मन्दिर जानु छ। हुन्छ दाई, जानुहोस्। देविकाको आमा छोरा निदाए, राति सपनामा सङ्ग्राम आए।
आमा हे भगवान् बल्ल मेरो प्रार्थना सुन्नुभयो धन्य भगवान् मेरो वंशनाश भएको रहेनछ जेठो उठ्छ पुलुक्क हेर्दछ मेरो पनाती नातिकै अनुहारको रहेछ भित्रबाट पूजा थाली ल्याएर देवीकालाई भित्राउनु भयो घरभित्र संग्राम र बाबु आमाको तस्बिरमा फूलमाला हुन्छ राति देखेको सपना र बटुवा दाईले घर जाउँ भनेको शब्द कानभरि गुन्जिरहेको हुन्छ आज उपरान्त यस घरको जिम्मेवारी सबै तिम्रो हो मेरो नातिले मलाई सबै कुरो भनेको थियो म देविकालाई पाए बिहे गर्छु नत्र गर्दिनँ देविकाले हजुर आमाको खुट्टा ढोकिन् र पनातीलाई पनि ढोक्न लगाई बटुवा दाईसँग चिना परिचय भयो देविका मलाई छोडेर गए पनि मेरो सङ्ग्रामले दिलभित्र मेरो इज्जत जोगाएको छ हजुर मुमाले देविकालाई यही सम्पत्तिले तिमी आमा छोरालाई जति भए पनि बसी बसी खान पुग्छ मैले संरक्षण गरेर राखिदिएको छु म बुढी अघि लाग्नुपर्ने मेरा छोरा बुहारी नाति अघि लागे त्यति मात्र कहाँ भएका दुई नातिले पनि छोडेर गए म कति अभागी रहेछु कहिलेकाहीँ लाग्थ्यो भगवान् नै छैन जस्तो सबै कुरा ममाथि नै किन वज्रपात भयो जे होस् आजसम्म त हात खुट्टा टेक्न सकेको छु तर पकाएर खाएँ यो संसारमा म जस्तो दुःखी कोही छैन जस्तो लाग्यो समाजले पनि भने यो अभागी बुढी रहेछ छोरा र छोरी सानै हुँदा श्रीमानले पनि छोडेकै हो बिचमा छोरा तीन नाति गुमाउँदा म कसरी बाँचे होला सान्त्वना दिने त धेरै नै आए हामी स्याहार सुसार गर्छौँ लगेर पाल्छौँ भन्ने कोही निस्किएन यो सहरमा धुलो धुवाले मात्र होइन कि मेरा इष्टमित्रबाट पनि निश्वासिन पुगेँ हजुर मुमाको कुरो एकहोरो सुनिरहेन् हजुरमा नातिनी बुहारी तेरो मुटुको घाउ जिन्दगीभरि बिसो हुने छैन तर त्यो घाउलाई सहन सक्नु नै एक नारी जातिको महानता हो तँलाई चाहिने हरेक सुख सुविधा म दिनेछु त यस घरको बुहारी होइन छोरीको रूपमा हेर्छु कहिले पनि आफ्नो धर्म र कर्तव्य नभुल्नु है जा सबै तलमाथि हेर जेठा पनातीलाई हजुरमुमाले कपाल सुमसुमै दिनुभयो नाति बिरामीले गर्दा मैलो थैलो रहेछ हजुरमुमाले पनातीलाई तातो पानी तताई आफैले नुहाइ धुवाई चिटिक्क पारिदिनुभयो बटुवा दाई ल बाबु यस घरको सबै रेखदेख गर है भनी जिम्मा दिनुभयो हजुरमुमाले सबै कोठा देखाइदिनुभयो अनि यो मेरो जेठु नाति सुत्ने कोठा आजबाट यो कोठा तिरो देवीका छिरिन् सबैतिर कुचो कसेर लगाई सबै बिछाउना घाममा सुकाइन् एउटा डायरी फेला पर्छ संग्राम र देविकासँग हिडुल र सिनेमा हेरेको प्रत्येक कुरा त्यस बेलाको जे जति देविकासँग घटेका घटना हरेक पल बिताएको क्षणहरू लेखिएको डायरी हेरेर आँसु झारिन् डायरीलाई दुई हातले आफ्नो छातीमा राखेर सबै पुराना कुरा याद गरिन् हजुर आमाले देविकालाई बजार जाने र घरको अति आवश्यक सरसामान लिएर आउनुपर्ने भयो एक छिमेकीलाई ट्याक्सी बोलाइदिनु भनेर अहराउनु भयो ट्याक्सी आयो गन्तव्यमा लगेर छोडिदियो देविकालाई लत्ता कपडा अनि जेठा पनातीलाई र बटुवा दाईलाई पनि किनिदिनु भयो आफ्नो खानदानीमा धोती चुलो लाउनु पर्न भएको हुँदा देविकालाई लुगाको आवश्यकता परेको हो हजुर मुमाले श्रृङ्गार पटारमा नि ध्यान दिनुपर्छ भनी हरेक कुरा सिकाउँदै लिएर आउनुभयो उनी बिरानो ठाउँमा आएकी छिन् केही नजानेकी जस्ती भएन बटुवा दाई ठुलो कम्पाउन्ड छ खनजोत गरे हजुर मुमा खुसी हुनुभयो चारैतिरको घाँस ओकली झ्याम्म काँडाघारी फाडे ठुला रुखका हाँगा झिनाले घरै उज्यालो पारेको देख्दा हजुरमुमा बल्ल घर जस्तो देखियो नत्र भूत बङ्गाला जस्तो थियो हजुरमुमा अब पनातीको जन्म भएको तिथि मितिको बारेमा सोध्नुहुन्छ पनातीको चिना टिप्पण बनाइदिने कर्म चलाउन व्रत बन्द गरिदिन विचारमा हुनुहुन्छ घरमा छोरा बुहारी नातिहरूको आत्मशान्तिको लागि सप्ताह पनि लगाउने मनमा सोच बनाउनुहुन्छ हिजो आज हजुरमुमा खाना पनि अलि थाल्नुभयो फुर्ती पनि बढेको छ देविका पनि झन् राम्री भएकी छिन् त्यस घरको बुहारी भन्न सुहाउने भएको छ
यता बटुवा दाईले आफ्नो जोस जाँगरले कम्पाउन्डभित्र चारैतिर हरियो सागसब्जी अनि बगैँचा सजाएको देख्दा त घर छोडेर अन्त कतै नजाउँ जस्तो छ। हजुर मुमालाई अर्को पनि छोराको विषयमा कुनै कुरो बताइएको छैन। हजुरमुमाले नातिलाई बाबु मात्र भनेको छ, नाम राखिएको छैन। उता गाउँमा जेठा र कान्छा नाम थियो। अर्को दिन देविकालाई हजुरमुमाले आफ्नो इष्टमित्र सबै कहाँ चिनापर्ची गराउन लैजानुभयो। आफ्नो छोराले जोडेको खेतमा पनि लैजानुभयो। त्यस खेतमा सिमाना मिचिएको र अदालतमा मुद्दा चलिरहेको सबै कुरा सिकाउन भन्नुहुन्छ। देविका आतिन्छे भनेर हजुरमुमाले धेरै कुरो मनैमा दबाउनु भएको छ। हजुरमुमाको एउटै इच्छा घरमा पूजा लगाउने धोको रहेको पनि बताउनुहुन्छ। मुमा देविकालाई भगवान्ले एक चिज लुटे पनि अर्को चिज दिनुभयो। यो उमेरमा आएर छिया छिया भएको मुटुको घाउ अलि विसो भएको अनुभव हुन्छ। देविका, हजुरमुमा हजुरको इच्छा सबै पुरा हुन्छ। हजुरको हरेक कार्यमा मेरो जे भूमिका रहन्छ म जुनसुकै बेलामा पनि हजुरकै साथमा हुनेछु। हजुरमुमा, आज मेरो वंश मासिएन। यस पनातीले हाम्रो वंशलाई अगाडि बढाओस्। जे होस्, तर्पण र पिण्ड पूजा गर्न कुलमा मेरो पनाती छ। अब यसको संरक्षक भएर अझै मैले बाँच्नु छ। हजुरमुमाको यो विश्राम लिने उमेरमा यो साहस निडरपन देखेर देविका मेरो हजुरमुमाको मुटु त साह्रै डरो रहेछ भन्छन्। ठुलो भुमरीको पनि हजुरमुमाले सामना गरिसकेको आफ्नै कोखबाट जन्मेकी छोरीले हजुरमुमाको सम्पत्तिमा चाहिने दागा धरिरहेको कुरा सुनाउनु भयो। देविकाले आफ्नो सम्पत्ति त कालोचालाई सुम्पेर आइन्। यी देविका पनि महान नै हुन्। हजुरमुमाले आज मेरो भोलि अर्को पर्सि कसको अधिकार हुने हो थाहा छैन, आँखाले देखिन, जेल मात्र मेरो र तेरो। देविकाले बटुवा दाईले पनि सबै त्याग गरेको कुरा हजुरमुमालाई स्पष्ट सुनाइन्। आफ्नो दोस्रो मान्छे भएन भने आफूले कमाइराखेको धनको बिना अर्थ रहनेछ। देविका, हजुरमुमामा धर्म सत्यता छ। छोरीलाई छोरा सहरै सम्पत्ति दिनुभएको रहेछ। काम नगर्न बेचेर खाएपछि हजुरमुमाले के गर्ने? उहाँको छोरीले हजुरमुमाको साह्रै चित्त दुखाएको जस्तो लाग्यो। देविका उहाँको छोरीको बारेमा जान्ने इच्छा राख्दा त्यसको छाया पनि पर्न दिन्न भन्नुभयो। हजुरमुमा, फेरि कुनै दिन यसको इतिहास भन्छु, ल हिँड घर जाउँ भन्नुभयो। बाटोमा सोध्नेहरूलाई गर्वका साथ मेरो नातिनी बुहारी भनी परिचय दिनुभयो। हजुरमुमालाई घरमा मान्छे भेट्न आउँछन्। कुरा के रहेछ भने बुझ्दाखेरि दुवै थरीले मुद्दा फिर्ता गरी मिल्ने, दुवैले एक अर्कोलाई जग्गा मिलाउने, के हजुरले उहाँको जग्गा किन्ने कि बेच्ने भन्ने प्रस्ताव रहेछ। हजुरमुमाले म दुई चार दिनमा खबर गर्छु भन्नुभयो। हजुरमुमाले सो जग्गा लिन पाए पनातीको भविष्यमा बसी बसी खान पुग्छ। हजुरमुमाले पछिको सोच राख्नुभयो। यो पनाती बाबु छैन, अब त मैले नातिनी बुहारी र पनातीलाई हेर्ने हो। म कतिखेर अस्ताउने हो थाहा छैन। अब सम्पत्ति हकवालामा पनातीको नाम राखिदिनुपर्छ। चिया आइपुग्छ। हजुरमा धेरै चलाक भएको हुँदा देविका त उहाँको अगाडि केही नजान्ने जस्तै सोझी हुन्छन्। हजुरमुमा, चिया सेलायो, देविकाले भनिन्। हजुर कुन कुराले चिन्तित भइसकेको? हजुरमुमा, म पनातीको सुनौलो भविष्यको परिकल्पनामा डुबेको थिएँ, यसले दुःख नपाओस् भनेर। देविका सानै छ, हुर्कन्छ, बढ्छ, पढ्छ, बुझ्ने भएपछि आफ्नो लाइनमा लागिहाल्छ नि। हजुरमुमा, छोरा र छोरीलाई हरेक कुरा सिकाउनु पर्छ। खाना लाउन दिएर मात्र कहाँ पुग्छ र? परिवारको शिक्षा अति महत्त्वपूर्ण हुन्छ। यो ठाउँमा चलाखले मात्र खाने ठाउँ हो। जो सुर र जपती छ यहाँ सबैले त्यसैलाई मान्दछन्। देविका, हजुरमुमाको कुरा बुझ्नलाई गाह्रो पर्यो।
उता गाउँतिर नीलम कमल कान्छो आनन्द साथ बसेका हुन्छन्। नीलम र कमलको स्याहारले होला कान्छो हिष्टपुष्ट र हलक्कै बढेको, कान्छोलाई राम्रो शिक्षा दिएको छ। कान्छोले नीलम नै आमा मानेको छ। कमललाई बोलाउँदा सानो मम्मी भनेर बोलाउँछ। हिजो आज कान्छो चकचक पनि गर्न छोडेको छ। देविकाको कुनै खबर नभएकाले दुवैजना चिन्तित छन्। हामी दुईलाई बिर्सि पनि छोराको त याद आउनुपर्ने नि। कमल न उतै जागिर खाइसके। नीलम बटुवा दाई त जन्मथलो सम्झेर आउनुपर्ने थियो नि। कमल न छोराकै कारण बस्नुपर्न, अब त हाम्रो पनि यहाँको काम सिद्धिन लाग्यो। गाउँमा आज बाटो खन्ने सरसल्लाह हुँदैछ। घरै पिक्सेबाट एकजना उपस्थिति हुनुपर्नेछ। बटुवा दाईको तर्फबाट नीलम र कमल दुवै गए। साथमा कान्छोलाई पनि लगिएको छ। गाउँ घरका सबैजना आए। ठुलै विवाद पर्यो। कसैलाई सभ्य, कसैलाई साह्रै मर्का देखियो। कुरो मिलाउन साह्रै गाह्रो पर्यो। नीलम र कमल दुवै चुप लागि बसे। झन्झन कुरो चर्किँदै गयो। एक दुईजनाको बाटोको निमित्त बासै उठ्ने भयो। कमलले घर छल्न सकिँदैन। गाउँका जेठा बाले पहिरो पर्छ नानी, अन्तबाट बाटो ल्याउन सम्भव छैन, यसको उपाय के छ त? नीलम विकासको काम हो, दुई घर सबैजना मिलेर बनाइदिए के हुन्छ त? जेठा बा यी दुई परिवारलाई घडेरी कसले दिने त? सबैजना त इचुप मैचुप भए। फेरि अर्को शनिबार सल्लाह गर्ने भनी सबैजना घर गए। श्रोतागण, आजको श्रृङ्खलामा कथाकार विनोद खड्काद्वारा रचित कथा खैजब शीर्षक नामक कथालाई भाग 25 ल्याएर रोकेको छु। अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यति जेलसम्म रहेर सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार। शुभ फल शुभ क्षण।